हेलो नमस्ते फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने मैले एकदम ठुलो आशा राखेको छु र हजुरहरू जो नयाँ साथी हुनुहुन्छ भने हजुरलाई पनि मनदेखि नै स्वागत गर्न चाहन्छु मेरो च्यानलमा र सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला मेरो च्यानललाई र आज म फेरि पनि तपाईँको सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियो चाहिँ आज म धान काट्न जाँदैछु हैन अनि मेरो गाउँ चाहिँ दौर्दे गाउँपालिका 8 टाप गाउँ मेरो नाम चाहिँ विष्णु गुरुङ र अलि मेरो चाहिँ के भएको छ भने मोबाइल बिग्रेको समस्या तपाईँलाई भनिसकेँ मैले हैन मेरो फोन चाहिँ चार्जर घर बिग्रेको छ अनि त्यो चाहिँ फोन चाहिँ मेरो बनिसकेको छैन अनि त्यो फोन चाहिँ मैले बेसिसर पठाएको थिएँ बेसिसरमा चाहिँ फोन नबन्ने भयो अब काठमाडौँ पठाएको छु काठमाडौँको ठुलो अपरेसन गर्नुपर्ने भयो मेरो फोनको चाहिँ अब त्यो फोन आएपछि अस्तिको भिडियो चाहिँ हाल्नेछु म घर लिपेको अनि यता त्यो सरसफाइ गरेको भिडियो हाल्नेछु अनि यो भिडियो चाहिँ अगाडि पछाडि भयो त्यसको लागि चाहिँ केही नमानिदिनु होला जस्ट सपोर्ट गरिदिनु होला र यो मैले चाहिँ भिडियो चाहिँ आज चाहिँ मेरो दाइको छोरा पञ्चबहादुर गुरुङको फोनबाट बनाउँदैछु र त्यसलाई पनि धेरै धेरै धन्यवाद किनभने फोनतिर साथ सपोर्ट दियो नि त मलाई ऊ चाहिँ मेरो साथी भाइ दाइ सबै हो भदाइ सबै हो अनि त्यसपछि अनि अरू के छ भने दसैँको मल के कस्तो भइरहेको छ तपाईँतिर त्यो पनि भन्नु होला हामी चाहिँ आज दसैँ मनाउनुभन्दा अगाडि धान काट्नु परेको छ किनभने छिटो रोपिँदै धान अनि दसैँमा फेरि बाँदर आउँछ बेसी अनि दसैँमा फेरि मान्छे कुर्न भ्याउँदैन नि त त्यही भएर धान काट्ने भनेर हामी धान काट्न आएको छु र तपाईँलाई के कस्तो हुन्छ देखाउने नै छु कन्टिन्यू मसँग जोडिराख्नु होला यो चाहिँ कुल्चो वन हो हैन तपाईँहरूलाई अस्ति नै याद छ भने चाहिँ मैले धान रोप्न गएको काँडा तास्न गएको यहीँ हो तर आज म धान काट्न जान्छु ऊ तल यही साइडमा हो है यही साइडमा हो तपाईँहरू देखाउने छु है यता चाहिँ धान पाकेको छैन अब यहाँ पनि धान पाक्छ होला दसैँ तिहारपछि त्यहाँ पनि जान्छु म देखाउने नै छु है त यहाँ हाम्रो भाउजूहरू चाहिँ किनमेल गर्न अनि नानीलाई सिलाउन चाहिँ हिँडेबाट जाँदैछ भाउजू हजुर यता भाउजू सानो मान्छे ओ सानो मान्छे अब चाहिँ कान्छी छ 250को सपिङ गर्न जाने रे त्यो हिँडे बजार पानी छ क्या यस्तो सस्तो पाउने ठाउँ जाने रे भाउजूहरू चाहिँ ल म अगाडि जान्छ है त ल म अगाडि गएको र मेरो साथमा हुनुहुन्छ हाम्रो दाइलाई चाहिँ मैले आसी यसो लाग्ने बनाइदिनु भनेर चाहिँ यहाँ प्रयास गर्दैछौँ मेरो कि पहिलाको सबै कोदो बारी हो यो तर अहिले हेर्दै पुरै पाती फुलेर बसेर कसले गरिदिने क्या काम अब काम गरेर नै अब जस पाउँदैन सबै विदेश कुद्नै पऱ्यो नकुदेर नि भएन गाह्रो छ हाम्रो लोकेसन चाहिँ यही हो आज प्रोनो भन्छ होइन यसलाई मात्र होइन कि यो सबैलाई चाहिँ प्रोनो भनेर नामाकरण गरिन्छ धान चाहिँ मिठो पाकेछ के हो भने यति नै होइन बनाउँछु अनि यो धान काटिसकेको चाहिँ यस्तो गरेर यस्तो खतरा धान चाहिँ आम्ज्यौ अब धान काट्ने है हजुर धान काट्नु पर्यो दसैँभन्दा पहिला दसैँभन्दा पहिला धान काट्नु पर्यो धान त पाक्यो फेरि धान काटेन भने बाँदरले खान्छ भनेर बाँदरले खान्छ अहिले खला बनाउने हो नानी यो चाहिँ खला बनाएको आज धान कुट्ने बित्तिकै के अरे धान काट्ने बित्तिकै कुटिहाल्ने नि त हुन्छ आज हो ल त्यस्तो छ है यहाँ चाहिँ भाइहरू छ दाइ पनि छ ल म चाहिँ धान काट्न गएँ मैले दाइ यता हेर्नु यस्तो छ दौरे भाइ तिमी पनि आयो अच्छा भाइ यस्तो छ हाम्रो गाउँमा केटा त लास्टै काम गर्छ क्या तर
अहिले काट्यो अहिले नै यस्तो झारे अनि भनेर चाहिँ यहाँ थुपारेको छ तलबाट चाहिँ दाइहरूले ओसार्दै हुनुहुन्छ अनि यहाँ चाहिँ हाम्रो कान्छा बाबाको गोठ पनि छ है मैले तपाईँलाई देखाउन नै छु त्यहाँ काँक्रो पनि छ अरे यहाँ चाहिँ यस्तो अचम्म किसिमको धारा रहेछ है ओइ डेन्जर आएर पानी त सबजना आफ्नो काम गर्दैछ आम्जे र म चाहिँ यहाँ पुरा मुठा बाँध्दै हो यसरी मुठा बाँध्नुपर्छ नि त त्यो झार्नको लागि यहाँ दाइ काट्दै हुनुहुन्छ उता दुईजना दाइ काट्दै हुनुहुन्छ एकजना दुईजना भाइ काट्दैछ र म चाहिँ एकछिन गोठमा पुगेर आउँछु तपाईँहरूलाई के छ देखाउने छु म चाहिँ यहाँ गोठमा आइपुगिसकेँ सानो बाछा पनि रहेछ अबे खै मलाई अबे लु हन्डामा खोज्छ त के हो तिनवटा बाछा रहेछ अझै हाम्रो आजीबाउ आजीमा ए यस्तो दुध यो चाहिँ हाम्रो यहीँ गोठकै अर्ग्यानिक दुध हो है हाम्रो आजीबाउ चाहिँ गोठको यही यो दुधबाट के बनाउनुहुन्छ कान्छा यो दुध अनि मजेर अनि मही सुर्बी आउँछ घिउ नि बन्छ होला है घिउ नि बन्छ कति वर्ष भयो तपाईँले यस्तो गोठ राख्नु भएको गोठ बसेर अनि बाजेको पालोदेखि बाउ पनि बित्यो बाजे सबै बित्यो अनि पुस्तादेखिको है यो त 3 पुस्ता भयो म बसेर म जाँदा नै 40 वर्ष जति भयो भनेपछि जीवन निर्वाह त भइरहेको है मजाले जीवन त भइरहेछ छोराछोरी अलि दुखाने बाटो अलि साउलाई यसो ऋण माग्दाखेरि दिने बाटो भइरहेछ जेस पत्ताउँछ मान्छेले पताउँछ मान्छेले जिनिस भाइ कतिवटा छोरी भैँसी चाहिँ भैँसी अहिले 9वटा छ 9वटा छ 3टा बाछा है बाछा 2टा रावाहरू छ यही पालन गरेर बसिरहेछ खेती किसान गर्ने ठिक छ यस्तो सही देखियो दुध पनि म चाहिँ गोठबाट बल्ल निस्क्यो आजीबाउले भैँसी समातेर नत्र हानिरहेछ क्या अनि यहाँ हेर्नु त काँक्रो आमा हट सब कान्छा बाउले नै यहीँ लगाउनु भएको आम्मा ए काँक्रो त टाइट यहीँ रहेछ त्यति धेरै उता बढिन्छ अब दसैँ तिहारमा खाने भएर राख्नु भएको ए यता चाहिँ भैँसीहरू छ भैँसीहरू बाँच्ने ठाउँ यो भइहाल्यो यहाँ छ काँक्रो कति मजाले पाकेको हुन्छ डेन्जर मिठो हुन्छ यता बसेर खाना पाउँछ होला सायद रे कि यस्तरी हेर्नु है यिनीहरूले मलाई नआइज भयो नआइज म जान्छु ल यस्तो छ यो चाहिँ हाम्रो कान्छा बाउहरूको गोठ भइहाल्यो त्यसपछि खेत पनि कान्छा बाउहरूकै हो हामी आज कान्छा बाउहरूकै आएको है तपाईँहरूले चाहिँ मैले चाहिँ होइन पुरा धान काट्नेदेखि लिएर गोठकोदेखि लिएर यस्तो काँक्रोकोदेखि लिएर सबै भिडियो मजाले देखाइदिएको छु मजाले हेरेर मन पराइदिनु होला लाइक कमेन्ट सेयर पनि गर्नु होला अब एकैछिनमा धान पनि कुट्छ आज म यहाँ मारे म चाहिँ अब गोठबाट तल गएको अब त्यहाँ तल काम पनि गर्नुपर्छ नि त
यहाँ केराको यस्तो घार पनि छ तर केरा चाहिँ छैन नेक्स्ट टाइममा सक्छ केरा यहाँ पुरा यहाँ धान झार्ने प्रोग्राम पनि स्टार्ट भइसक्यो Manari aja malah ini bisa begini ya. Dua ayo ini. Dua kereta mulu. Jadinya gini. अब चाहिँ हाम्रो यहाँ धान झार्दा पनि करिब करिब भ्याउनै लाग्यो अब थोरै बाँकी अब चाहिँ हामी यसो खाजा बनाउन लाग्छ है खाजामा रहेको छ चटपटे अन्ना चाहिँ आउन किन टाढा गएको र स्याउ पनि छ है स्याउ तारी पनि आमजो nó mất cái đẹp quá khăn như là tốt rồi ra raอยู่ Tapi kalau chén thì 미트로 đi vào dạng này thôi rồi. Cô sang thì sang ít cho mà sang để vào. không có nhiều ngay được Đấy là mà là gì? Aku gitu. Bisa lah juga. tôi rằng ngay cái tiền xong rồi sẽ xuống lên có tiền quá mà đâu nè Đó là đâu mà. Đó là món xong một tí rồi. Đó. nó cái nó cũng chỉ là sự là rồi Ồ. खाजा खाने प्रोग्राम सकियो हाम्रो त अब धानलाई लाउह भन्छ नेपालीबाट के भन्छ खै सफा गर्ने सक्यो त्यस्तो धान झारेर पनि सक्यो हामी चाहिँ यस्तो यो सुकाएन नि त राम्रोसँग पराल बनाउनको लागि चाहिँ यो आली आलीमा राखेर अनि घामले सुक्छ भनेर चाहिँ राख्दैछु तल पनि राख्दैछ म पनि राख्दैछु यो सब पछाडिको मैले राखेको मैले पनि काम गरेछु है गइस छोरी
जस्तो भन्छ अब यो सक्यो अरे नि त टिटी पनि टिटी हिँड्ने गएको अब चट्टा लगाएर बारी हाल्न बिजी सबैजना जान्छु त्यहाँ छ ये शो से मेरा टावा ये शो होना घर चले सजना ताप माने ये शो दी हाँ जैसे नवा क्यों नारने करो उधर मनाओ प्राय मसँग काम गर्ने आन्टीहरूले चाहिँ मलाई चाहिँ एकदम यस्तो अखबारे खोर्सानी मतलब डल्लो खोर्सानी मनपर्छ भनेर चाहिँ लैजाऊ भन्नुहुन्छ कि त्यही भएर चाहिँ म यहाँ टिप्न आउँदैछु टिपिरहेको छु टिप्न आउँदैछु होइन टिपिरहेको छु है एकदम मनपर्छ मलाई यो त यो बिना त मेरो खाना पनि जाँदैन औ के भएको यस्तो फर्स्टै बानी बिग्रियो हाम्रो भारी रेडी यो भारी चाहिँ यो भाइको यो भारी चाहिँ मेरो यो भारी भाइको यो तिनवटा यो तिनवटा दाइहरूको अब हामी घर जान्छौँ बाइ बाइ गर है दौरे सबैजना यहाँ भारी रेडी पार्दै म चाहिँ बोकिसकेको चोन न ल म चाहिँ हिँडेको है अब वहाँ पुग्नुपर्छ तपाईँहरूलाई थाहै छ क्या अरे गाउँ कति टाढो छ भनेर तपाईँहरूलाई म हल्का गाउँ पनि देखाउँछु अहिले एकछिनमा र आजको भिडियो यति नै थियो सबैजनाले माया गरिदिनु सपोर्ट गरिदिनु आज त्यो पानी हालिदिनु नि मलाई म अलि कसरी हाल्न सक्छु त नि बिचरा यहाँ जानु बिचरा पसिनै भइसक्यो हट तल जायो हाम्रो हिरोइनहरू चाहिँ पुरा हिले बजार गएर सपिङ गरेर आएको अरे सपिङ गरेर आयो भन्छ त के सपिङ गर्यौ दौरी भाइ बिचरा म पनि बिचारै छु है मलाई यस्तो माया लाग्दो देख्यो होला सिकान गरे चलो भाइ साहब चलो दौरे बोकै किन बल्ल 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 तिर्ने चौतारा आइपुग्यौँ यहाँ आएपछि बल्ल सास निस्किन्छ क्या किनभने गाउँ देख्छ नि त यहाँबाट यस्तरी त्यस आजको मौसम पनि ठिकै भयो यति हिँड्दा पनि आमामा के साह्रो बोसो लागेर बानी नभएर यस्तो गरेर हुन्छ माथि हाम्रो गाउँ मेरो गाउँ जे भने पनि यही हो दोर्दी गाउँपालिका 8 टाप गाउँ पहिला चाहिँ अब वडा नम्बर एउटै गाउँमा 8 र 9 थियो अहिले चाहिँ 8 मात्रै भयो नि त अनि त्यसपछि
यो कहाँको भन्दाखेरि म टाप गाउँको भन्दाखेरि यो टाप गाउँ पनि छ र कहाँ पर्छ र भनेर चाहिँ नभनिदिनु होला लास्टै मन दुख्छ दौर्दी गाउँपालिका 8 मा पर्छ लमजुङ गाविसमा पर्छ अनि गाउँ चाहिँ यही हो है आजको लागि यति नै थियो माया गरिदिनु होला सपोर्ट गरिदिनु होला छिटो नै तपाईँहरूको सामु म आउने नै छु ओके बाई